अरुणा सहाय कप्तान सर्भिस लिएर अनुसुय निकै राम्रो प्लेसमेन्ट इन्डियाको तर्फबाट खेलाडीको सरस्वती चौधरीको अरुणा सहाय सेटर मिलाउँदै युवा त्यसला निकै उत्कृष्ट स्पाइक सुनिताको यो दोस्रो सेटमा र जितको विकल्प छैन रिप्लेमा हेरिरहेका छौँ हामी कृषि भारतको प्रतिभा माली यसको बढलमा प्रतिभा माली अर्को स्पाइक सर्भिस रहेको छ र निकै राम्रो पाल हामी हेरिरहेका छौँ रिप्लेमा स्पाइक निकै नै नर्मल थियो प्लेसमेन्ट भन्दा अलिकति बाहिर तैनात थिए सलिना अरुणाको सरस्वती चौधरीलाई सेटिङ र सरस्वतीको निकै नै राम्रो स्पाइक रिसिभ गर्न सफल भएर थियो खेलाडी नेपालले भारत चार नेपाल तिन र पहिलो सेट गुमाइसकेको छ नेपालले निकै नै महत्त्वपूर्ण नेपाल सलिना राम्रो रिसिभ उनको अरुणाको सेटिङ रहेको छ रेसमा भण्डारी आएकी थिइन् र निकै नै उत्कृष्ट अङ्क राइट ह्यान्ड साइडबाट यतिखेर काउन्टर अट्याकिङ पोजिसन रोलमा उनी निपुण छिन् एपिएफकी खेलाडी हुन् रेसमा राम्रो रिसिभ र निकै नै राम्रो पोजिसनमा छ नेपाली ब्लकिङ पोजिसन अरुणा सहाय र नेपाली दर्शकलाई खुसी आफ्नो दिमागको निकै नै चतुर्तापूर्वक रूपमा उनले प्रयोग गरेकी थिइन् र भारतीय मिडल ब्लकरको रूपमा एक राम्रो स्पाइक यति बेला अङ्क प्राप्त गर्न सफल भारत रेसमा भण्डारी र प्रति भरपूर प्रयास भएको थियो हामी हेर्न सक्छौँ रिप्लेमा र यो खराब विषय प्रतिभा माली केही ब्याकवर्ड बेसमेन्ट लाइनभन्दा निकै पछाडि गर्न सफल भारतीय टिम प्रतिभा माली पहिलो रिसिभ अरुणा सहाय र सरस्वती चौधरी र उत्कृष्ट अङ्क नेपालको लागि सरस्वती भारतको लागि सर्भिस लिएर अनुश्री पहिलो रिसिभ सरस्वती चौधरी अरुणा सहाय प्रतिभा माली र उनको राम्रो बचाउ त्यहाँ अर्को एउटा अनुभवको उपयोग गर्दै कप्तान र अरुणाको हातबाट डिफ्लेक्ट भइसकेको छ बल अङ्क जोडेको छ भारतले र अङ्क बराबर स्थितिमा यो खेल दोस्रो सेट चलिरहेको छ दर्शकवृन्द साफिया पुन बालाचन्द्रन उनलाई पनि अवसर रहेको छ पुरुष तथा महिला भलिबल टिम दुवैले गोल्ड मेडल जितेको लागि प्रतिभा माली राम्रो प्लेसमेन्ट काउन्टर अट्याकरको रूपमा आएकी थिइन् भारतीय खेलाडी सरस्वती चौधरीको रिसिभ अरुणा साईको सेटिङ र प्रतिभा माली फेरि पनि अवसर रहेको थियो नेपाललाई तर अग्लो गतको खेलाडी हुन् नेपाली राष्ट्रिय महिला भलिबल टिममा सकेको छ आज नेपाली टिमलाई श्रीलङ्कासँग उत्कृष्ट खेल पस्केको थियो नेपाली टिमले र ऐतिहासिक रजत नेपाली टिम निकै नै उत्कृष्ट र बलियो छ सागको स्वर्ण पदकको दावेदार हो भारत प्रमुख र नेपाल उत्कृष्ट खेल देखाएर यो सागमा आफूलाई पनि उसले प्रमाणित गरिसकेको छ प्रतिभा माली यो पनि स्पाइकरको रूपमा र निकै नै राम्रो स्पाइक प्रतिभा माली क्लोज एरियामा थिइन् आर्मीकी खेलाडी साफिया पहिलो रिसिभ राम्रो रहेको छ भारतको र यो राम्रो स्पाइक र सठिक लाइनमै थियो नेपाली खेलाडीलाई चकमा दिँदै पूर्णिमायामा सुजुरीको समस्या थियो यसभन्दा पहिलो खेलहरूमा प्रतिभा मालीको रिसिभ अरुणी र राम्रो प्लेसमेन्ट सुनिता खड्काको सेटिङमा कुनै पनि एक्सन थिएन सुनिताको अन्तिम समयमा हल्का हातले प्लेसमेन्ट मात्र गरिदिएकी थिइन् बिट गर्दै सर्भिस र सूर्य भारतको लागि सलिना श्रेष्ठ कुनै पनि मौका थिएन उत्कृष्ट प्रदर्शन उनको सेन्ट्रल जोनको बङ्गलादेशमा सम्पन्न एबिसी सेन्ट्रल जोन च्याम्पियनसिपमा डेब्यु भएको थियो र नेपालको लागि निकै नै राम्रो लिभरको रूपमा सलिना श्रेष्ठ अरुणा प्रतिभा माली पास स्पाइक रहेको थियो रेखा रङको यो स्पाइकलाई सफल नेपाली टिम प्रतिभा मालीको सर्भिस राम्रो जोनमा अङ्क प्राप्त गरिसकेको छ नेपालले रोटेसनमा ध्यान दिनुपर्ने हुन्छ खेलाडीहरूले नर्भस भएका हुन सक्छन् इन्डियन खेलाडीहरू पनि तर निकै अनुभवी र बलियो टिम हो भारत नेपालले फाइनलमा राम्रो सर्भिस दियो प्रतिभाको अरुणा फेरि पनि मौका छ नेपाललाई अरुणाको यो पास बल भारतीय कोर्टमा सूर्य र उनको स्पाइक पाइदिएको छ गर्ने पनि हुन्छ लिबेरो सलिनालाई छोडिदिनु र उत्कृष्ट सर्भिस र यो राम्रो मिनीबाट
मिनी खेलिसकेको राम्रो अनुभव छ उनीसँग सलिना अरुणा ब्याक पास दियो मिडल स्पाइकरको रूपमा आकी थिइन प्रतिभा माली यो पटक भने अनुश्री रोङको सर्भिस ब्लक भएको छ ड्रप भइसकेको छ बल पहिलो सेटको तुलनामा दोस्रो सेटमा नेपाली टिमले निकै मेहनत गरिरहेको देख्न सक्छौँ हामी र एकदमै राम्रो प्रतिभा मालीको फर्स्ट रिसिभ सरस्वती चौधरी निकै उत्कृष्ट स्पाइकर नेपालको स्पाइकर बाजा गाजा सहित आएको दर्शकहरूको समूहले नेपाली टिमको यो स्कवर हलमा र यो साग नेपालको लागि निकै इतिहासमा भव्य साग बन्दैछ भने त्यस हिसाबले दबाब हुन सक्छ उनी माथि नम्बर वानमा रहेको छ आज भलिबल तर्फको यो पदकको सिनो फानो पनि हुनेछ स्वर्ण जित्नेछ या नेपाली टिम रजतमा सीमित हुनेछ र यो टाइम प्राप्त भएको छ पुनः भारतीय स्पाइकरको स्पाइक निकै नै दर्शकवृन्द भारतको सब्स्टिट्युटको रूपमा भारतीय स्क्वाडमा नेपालले रणनीति कस्तो अप्नाउनेछ रेसमा भण्डारी सर्भिस रेखाको पहिलो रिसिभ र पक्कै पनि पूर्णिमाको यो राम्रो स्पाइक रहेको थियो सलिना श्रेष्ठ प्रयास गरिरहेकी थिइन् त्यहाँ र निमी निर्मा सरस्वती चौधरी अरुणा कभर गर्ने चाहिँ बललाई र प्रतिभा माली र कन्फ्युजन यस अर्थमा भारतीय टिमको पोजिसन लस हुँदै आफ्नो रोल भूमिका घरेलु टिमसँगको खेलको विरुद्धमा यस्तै नर्भसनेस हुने गर्दछ आम टिममा यो खेलको कन्फ्युजन र नेपाललाई फाइदा अनकम्फर्टेबल रिसिभ रहेको थियो भारतीय टिमको र उत्कृष्ट अङ्क प्राप्त गर्न सफल प्रतिभा माली ब्लक पोजिसनबाट पनि नेपाललाई अङ्क दिलाउने क्रममा प्रतिभा नेपाली टिमको तुलनामा निकै नै राम्रो खेल पसेको छ नेपालले सर्भिसमा पनि नर्भस बनाउने काम भारतीय खेलाडीलाई नेपाली दर्शकको प्रतिभा मालीको उत्कृष्ट स्पाइक फेरि पनि बल आइपुगेको छ नेपाली कोर्टमा रेसमा भण्डारीको पहिलो रिसिभ र साफिया गोल थ्याङ्क यू गुजबम्स नेपाली दर्शकहरूद्वारा नेपाली दर्शकहरू खेल र यसका साथै निकै नै राम्रो र उत्कृष्ट अङ्क चल्दछ यो खुसी साफिया पुन फेरि पनि राम्रो स्पाइक अनकम्फर्टेबल विषय भारतको खेलाडीको र गाह्रो हुने त रेखा यो अझै पनि मौका छ रेसमा प्रतिभा माले के युवा यो हो नेपाली राष्ट्रिय महिला भलिबल टिम यो हो नेपाली घरेलु दर्शक पूर्णिमाको यो सर्भिस रहेको छ अरुणा ब्याक पास सफल प्रतिभा माले प्रतिभा माले तारिफ गरे पनि कम हुन्छ उनको रिप्लेमा हेर्नेछौ क्लोज एन्ड काउन्टर राइट ह्यान्ड साइडबाट दबाब महसुस गरिरहेको भारतले लगातार टाइम आउटहरू मागिरहेको छ अनकम्फर्टेबल रिसिभ फेरि फेरि रेसमा थिइन् अरुणाको सेटिङ रहेको छ सरस्वती चौधरीको नर्मल स्पाइक रहेको थियो सरस्वती चौधरी मौका छ प्रतिभा मारीलाई र यति बेला भने यो स्पाइक बाहिरिएको छ राम्रो मौका थियो सुन्दर अवसर खेलेको छ नेपालले तर उनको स्पाइक बाहिरिएको थियो र यो सरस्वती चौधरीको खराब रिसिभ यस अर्थमा कि सरस्वती अरुणाको सेटिङ रहेको छ र अझै पनि मौका थियो नेपाली टिमलाई तर कप्तान रिप्लेमा हेर्नेछौँ रिबाउन्ड भएर आएको बललाई प्रतिभा मालिकको आज उनी यति बेला भने निकै नै कन्फिडेन्टल सर्भिस भएको थियो खेलकुदको महिला भलिबलको आज फाइनल खेल जहाँ भारतीय टिमले पहिलो सेट जितिसकेको थियो दोस्रो सेटमा जित चौधरी थिइन टिममा लेफ्ट ह्यान्डेड उनको प्लेसमेन्ट रहेको थियो आफ्नो अग्रगतको फाइदा उठाउँदै घरेलु लिगमा पनि उनको प्रदर्शन शानदार रहने गर्दछ
पनि अनकम्फर्टेबल रहेको थियो त्यो रिसिभ तर अंक प्राप्त गर्ने छ भारत ओके पनि प्रदेशकी खेलाडी हुनुनी प्रतिभा माली कमलापुनको सेटिङ रहेको छ सरसद चौधरीको लागि सरसद यो खुशी नेपाली राष्ट्रिय महिला भलिबल टिमले सेटमा जित दर्ता गरेको छ दर्शकवृन्द सरस्वती चौधरीको यो विनिङ टच रहेको थियो देशभरिका आम जनताहरूको लागि आज